नमस्कार। कार्यक्रम दिव्य संवादमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित विषयमा छलफल गर्दैछौँ। खास गरी पर्यटन क्षेत्र भन्ने बित्तिकै कोभिड त्यसले थला पारेको अवस्थाबाट भर्खरै सुरु हुन लागेको यो पर्यटन विकासका आयामहरूका बारेमा आजको छलफल केन्द्रित छ। आज हामीसँग हुनुहुन्छ टानका अध्यक्ष खुम सुवेदी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। के छ यतिखेर टान के गर्दैछ? यहाँलाई प्रश्नलाई धन्यवाद। खास गरी पदयात्रा र पर्वतारोहणको एउटा मुख्य प्रमोसनको गतिविधिमा एउटा जिम्मा लिएको भनौँ अथवा हाम्रो एउटा अनुभव र एक्सपर्टको रूपमा रहेको 43 वर्ष पुरानो ट्रेकिङ एजेन्सी सिएसएस अफ नेपाल टानले पदयात्रा पर्वतारोहणकै एउटा प्रचार प्रसारको लागि गतिविधिको रूपमा अगाडि बढाउने हो। तर अब दुर्भाग्यवश यो 2 वर्षदेखि करिब यो कोभिडको समस्याले गर्दा हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एउटा प्रमोसनको हिसाबले अथवा गतिविधिको हिसाबले जति गर्नुपर्ने थियो त्यति गर्न सकिएको अवस्था चाहिँ छैन। तर पनि अब यो आन्तरिक रूपमा आफ्ना गतिविधिहरू चाहिँ हामीले अगाडि बढाइरहेछौँ। यो डिजिटल प्रमोसनको कुरादेखि नेपाल टुरिज्म बोर्डसँग जुन प्रमोसन गर्ने जुन नेपाल टुरिज्म बोर्ड हो उसँग गर्ने हामीले एउटा सहकार्यदेखि विभिन्न एसोसिएसनहरूसँग गर्नुपर्ने कामहरूदेखि नेपाल सरकारले आगामी दिनमा टुरिज्म प्रमोसनमा गर्नुपर्ने मुख्य भूमिका र हामीले यो अहिले समस्या परेको पर्यटनलाई कसरी हामीले सस्टेन भएर जानुपर्छ, हाम्रा श्रमिकहरू हाम्रा व्यवसायहरूलाई कसरी अडाउनुपर्छ, कसरी बस्नुपर्छ भन्ने विविध वस्तुहरूमा ट्रेकिङ एजेन्सी सिएसएस अफ नेपाल टानले आफ्नो गतिविधि बढाइरहेको छ भने तपाईँको प्रश्नको ठ्याक्कै उत्तर दिँदाखेरिमा चाहिँ हामीले चाहिँ जुन यो 2 वर्षदेखि कोभिडले समस्या पार्यो हाम्रा व्यवसायीहरू पनि समस्यामा रहे, त्यस अर्थमा चाहिँ हामीले यो क्रेडिट कार्डको सुविधाबाट हाम्रा व्यवसायीहरूलाई सस्टेन गराउने चाहिँ कामहरू गऱ्यौँ भने हाम्रा गाइड ट्रेकिङ गाइडहरूलाई पनि क्रेडिट कार्डको माछापछिको बैंकसँग एउटा सहकार्य गरेर चाहिँ फेसिलिटेट गर्ने काम गऱ्यौँ। अब त्यो बिचको समयमा धेरै लकडाउनहरू भए, यहाँलाई थाहै छ त्यो हो। त्यस अर्थमा पनि हामीले एउटा दैनिक एउटा गुजारा पनि चलाउनु पर्ने अप्ठ्यारो हाम्रो श्रमिक साथीहरू हो, त्यसमा पनि हामीले एउटा खाद्यान्नको व्यवस्थापनहरू पनि गऱ्यौँ, उहाँलाई सस्टेन गराउने टिक्ने उपाय गऱ्यौँ भने अहिले पछिल्लो पिरियडमा चाहिँ युएनडिपी नेपाल टुरिज्म बोर्ड र टान सहितको सहकार्यमा एसटिआरएल प्रोजेक्ट भन्ने छ। यो सर्भाइभ र सस्टेन हुने हिसाबले चाहिँ हामीले एउटा रोजगारी सिर्जना गरेका छौँ। काठमाडौँ वरिपरिका ट्रेकिङका हाइकिङहरू चाहिँ हामीले डेभलप गरिरहेका छौँ। त्यहाँ हाम्रा श्रमिक साथीहरूले रोजगार गरिरहनु भएको छ भने हाम्रो उहरू चाहिँ त्यहाँ काम गर्नुहुन्छ हो। हाम्रा ट्रेकिङ गाइडहरू, भरिया साथीहरू अथवा राफ्टिङका गाइडहरू, टुरका गाइडहरू जो टुरिज्ममा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा रिलिफको रूपमा चाहिँ हामीले त्यो सुरु गरिरहेका छौँ र अहिले करिब अब सकिने अवस्थामा पुगेको छ। कमसेकम त्यसले सस्टेनको रूपमा अगाडि बढिरहेको छ भने थोरै अलिकति काम गरेको अवस्था छ। तर यो देशैभरिको गतिविधि हो, सबै ठाउँमा हो। सबभन्दा बढी चाहिँ प्रताडित अथवा अप्ठ्यारो अवस्थामा परेको भनेर चाहिँ काठमाडौँ पोखराको सिटीमा रहने जो गाउँमा गएर खेतीपाती गर्न नसक्ने, किन कोभिडको कारणले गर्दा बच्चाहरू चाहिँ स्कुलमा हुने अथवा काठमाडौँबाट चाहिँ रुम छोडेर जान नसक्ने श्रमिक साथीहरू बढी काठमाडौँमै र पोखरा भएको कारणले गर्दा उहाँहरू चाहिँ अलिक बढी रोजगार सृजित भएको छ। कति साथीहरू चाहिँ आफ्नो खेतीपाती गरेर गाउँघरमै जानुभएको छ कोभिडको समस्यापछि भने कति जानै नसक्ने अवस्थालाई एउटा सस्टेनको रूपमा गर्नको लागि चाहिँ करिब 22 करोड जतिको चाहिँ एउटा सहकार्यमा चाहिँ यो देशैभरि विभिन्न ठाउँमा पदयात्रा पर्वतारोहण र सरसफाइ लगायतको विभिन्न ठाउँमा चाहिँ काम गरेको छ। त्यसमा टानले पनि अहम भूमिका खेल्यो भने अब हामीले व्यवसायलाई कसरी सस्टेन हुनुपर्छ भन्दा हाम्रा आवाजहरू एउटा सरकारी स्तरमा चाहिँ हाम्रो बुलन्द गरौँ। अब ठुला आमसभा हुने, ग्यादरिङ हुने अथवा कोभिडको समस्याहरू त्यहाँ नहुने तर विदेशी पर्यटकलाई मात्रै रोक्ने जुन नेपाल सरकारबाट काम भयो। पटक हामी एसोसिएसन एउटा साधारण एउटा हामी एउटा काम गर्ने एउटा जब होल्डरदेखि सबै किसिमका व्यवसायी साथीहरू अथवा अग्रजहरूले एउटै आवाजमा हामी सबै एसोसिएसनको पहलमा चाहिँ ढिलै भयो भने नेपाल सरकारले यो कोभिडको भ्याक्सिन लगाएर आएको पर्यटकलाई जुन भ्याक्सिनको मात्रा डोज पुरा गरेकोलाई 14 दिन क्रस गरेकोलाई निर्बाध रूपमा चाहिँ नेपाल आउन सक्ने, अपन एयरपोर्ट भिसा पाउने जुन कामको एउटा निर्णय भयो त्यसले पनि विदेशी पर्यटकहरूलाई केही आउनको लागि अलिक थोरै ऊर्जा थपेको छ। म्यासेज एउटा राम्रो गएको छ। करिब अहिलेसम्म 23-24 हजार पर्यटकहरूले चाहिँ भ्रमण गरेका छ त्यो निर्णयपछि। तर त्यो ढिला भयो। अगाडि निर्णय थियो भने हाम्रा पर्यटकहरू केही न केही रूपमा बढ्थ्यो, किनभने विदेशी पर्यटकले आजको भोलि नै आफ्नो ट्राभल प्लान बनाएर आउँदैन। खास गरी 6 महिनादेखि 1 वर्ष मिनिमम प्लान चाहिन्छ। त्यसको आधारमा जुन निर्णय भयो त्यसले चाहिँ अब आगामी सिजनको लागि काम गर्नेछ भन्ने हाम्रो प्रक्षेपण छ।
एउटा मार्च अप्रिल र अक्टोबरबाट चाहिँ फेरि हाम्रो व्यवसाय अगाडि बढ्छ होला भन्ने हामीले अपेक्षा राख्छौँ। यसमा पनि टालले अहम भूमिका खेलेर अगाडि बढिरहेको छ। यो हामीले अलिकति यहाँनिर मात्रै कुरा गऱ्यौँ, खास पर्यटन क्षेत्र भन्यो भने कसरी चिन्ने हो नागरिकहरूले? अब पर्यटक यो एउटालाई चाहिँ गहिरो तरिकाले बुझ्नुपर्छ। हामीले पर्यटक भनेपछि विदेशी अथवा सेतो छाला भएको अथवा अर्को देशबाट आएको मान्छे मात्रै भन्ने गर्थ्यौँ। नेपाली पर्यटक हुन सकेका थिएन। पछि परिभाषित हुँदै गएपछि नेपालीहरू पनि पर्यटकको रूपमा प्रमाणीकरण हुँदै गएको छ। काठमाडौँ पोखराको बस चढ्दा पनि टुरिस्ट गाडी चढ्दा नेपाली चढ्यो भने उहाँहरू चढ्न पाउनुहुन्थ्यो। हामीले बिचमा झार्नुपर्ने अवस्था थियो, बिच बाटोबाट पनि झार्ने अवस्था, त्यो बेला पर्यटकको परिचयको रूपमा नेपाली परेको थिएन होइन। अहिले पछिल्लो पिँढीमा चाहिँ विदेशी अथवा स्वदेशी जुनसुकै पर्यटक भए पनि एक डेस्टिनेसनबाट अर्को डेस्टिनेसनमा जाँदा उनीहरूले केही न केही पैसाको एमाउन्टहरू खर्च गरेर पर्यटकको रूपमा खर्च गरेको हुन्छ भन्ने छ। तर त्यो डाटा ठ्याक्कै नभए पनि कमसेकम अहिले नेपाली पर्यटकहरू पनि विभिन्न ठाउँमा घुम्न जानुभएको छ टुरिस्ट हिसाबले, त्यसलाई पनि एउटा पर्यटकको रूपमा लिएको छ। अब पर्यटन भन्ने चाहिँ के हो भने हाम्रा दृश्य अवलोकन गर्नेदेखि नेचुरल रिसोर्सेस, हेरिटेज, जे फ्लोरा फौना, इथनिक ग्रुप्स, कल्चर, जे हाम्रा टुरिज्मको कुराहरू भन्छौँ त्यो सबै विषयहरूलाई हामीले पर्यटन भन्छौँ। र यो पर्यटन पनि कस्तो हो भने पूर्वदेखि पश्चिमसम्म हिम श्रृङ्खलादेखि नदी नाला झरना छर्ना जुन कल्चरल रिसोर्सेसदेखि सबैको विषयवस्तुलाई मान्छौँ। त्यो पनि के हो भने एउटा पर्यटक भएर जुन विषयवस्तुको चाख र चासोका साथ हेरिन्छ, बुझिन्छ, फोटो खिचिन्छ, प्रचार प्रसार गरिन्छ, त्यसको टेस्टको रूपमा लिइन्छ र त्यसलाई अनुभूतिको रूपमा अथवा एउटा अनुभवको रूपमा एउटा साटासाट गरिन्छ, त्यो पनि एउटा पर्यटन हो भन्ने छ होइन। यसर्थ कुनै पनि विषयवस्तु अथवा कुनै पनि गतिविधि एउटा डेस्टिनेसनको हिसाबले सबै पर्यटनको रूपमा लिइन्छ होइन। यस अर्थमा पनि पर्यटनको रूपमा चाहिँ हामीले नेपालको हिम श्रृङ्खला पहिलादेखि प्रचारित भएर पर्यटन भनेको चाहिँ हिमाल मात्रै हो नेपालको भन्ने छ। हाम्रो प्रचार प्रसार पनि जहिले पनि सगरमाथालाई मात्रै भयो अथवा हिमालसँग मात्रै भयो, अनि धार्मिक हिसाबले लुम्बिनीलाई मात्रै भयो अथवा पशुपतिलाई भयो होला, मुक्तिनाथलाई भयो होला, त्यो मात्रै हाम्रो पर्यटन होइन। पर्यटन सबै ठाउँको हिम श्रृङ्खला सबै चिजहरूको चाहिँ हुनुपर्छ। र अब चाहिँ विदेशी पर्यटकहरू पनि कति के छ भने विदेशी एडभेन्चर टुरिस्ट त हिमालमा जाने भयो, सबै एडभेन्चर टुरिस्ट त हुँदैन, कोही लग्जरी टुरिस्ट आउला। विदेशीले कहिले कहिले के खान्छ सगरमाथा अथवा यत्रो हाइटमा छ अथवा हिमालको तर्सेर डराउँछ। कति पर्यटकहरूले के चाहन्छ हामीले अहिले प्रचार प्रसार गर्नुपर्ने कि मिडिल हिल जो हाइकिङको रूपमा जान सक्ने, त्यो प्रचार प्रसार हाम्रो भएन होइन। विदेशी पर्यटक हिमाल भने डराउने, त्यो पर्यटक नआउने हो। हिमाल चढ्ने, हिमालमा जाने, हाई हिमालयमा जाने त आउने भयो, तर त्यो बाँकी पर्यटक नेपाल आउन सकेन किनभने उहाँहरूलाई डर भयो होइन। अरू देशमा डाइभर्ट हो। त्यस कारण अहिले हामीले के भनेको छ भने मिडिल हिल पनि प्रचारित हुनुपर्छ होइन। 3 दिन 5 दिन 7 दिनको हुन्छ त्यो होइन। तपाईँहरू नेपालमा माउन्टेन मात्र छैन है, तपाईँलाई हाइकिङ गर्ने डेस्टिनेसनहरू छ, सिम्पल ट्रेकिङ गर्ने ठाउँहरू छ जसले तपाईँहरूलाई एउटा माउन्टेन देख्ने कुरो पनि हुनसक्छ र हिँडाइमा र तपाईँको फिजिकलमा त्यस्तो समस्या पर्दैन भन्ने किसिमबाट प्रचारित पनि गर्नुपर्ने अवस्था अहिले आएको छ। यो पनि एउटा पर्यटनको एउटा एकदमै रूपमा ल्याउनु पर्ने छ। नेपालै किन राम्रो हो भनेर मान्छे आउनु त नि? अब यो चाहिँ राम्रो प्रश्न गर्नुभयो। अब नेपाल जस्तो देश वास्तव विश्वमा कहीँ पनि छैन। सबै आफ्नो देशको विशेषता छ होइन, त्यसको ब्रान्ड छ। अब नेपालको आफ्नो एउटा ब्रान्ड भनेको अब ल्यान्डलक कन्ट्रीको ठाउँमा सगरमाथा हुनु। अब त्यो माउन्टेनको हाइएस्ट माउन्टेनको साथमा हामीसँग हिन्दू रिलिजियनको हिसाबले पनि धनी छौँ, बुद्धिस्ट हिसाबको कले पनि धनी छौँ। यो कारणले गर्दा नेपाल मात्र त्यस्तो हो कि हरेक एक घन्टामा तपाईँले नयाँ नयाँ चिज देख्न पाउनुहुन्छ, विदेशमा त्यो पाउनुहुन्न। हरेक घन्टा तपाईँ दिनै घुम्नुहोस् विदेशमा सबै एउटै घन्टापछि अर्कै चिज देखिन्छ। ल्यान्डस्केप भन्नुहोस्, नदी नाला अथवा भूवनहरू जेसुकै जियोग्राफिकल कुराहरू भन्नुहोस् फरक देखिन्छ। त्यो एउटा महत्त्वपूर्ण चिज हो होइन। धेरै चिजहरू चाहिँ हेर्न सकिन्छ। काठमाडौँ पोखरा जाँदा तपाईँले हेर्नुहोस् न होइन, माउन्टेनदेखिको नदी नाला, त्रिशुलको रिभरदेखिको जङ्गलदेखिको होइन विभिन्न किसिमको चाहिँ तपाईँको ल्यान्डस्केपकोहरू देख्न सकिन्छ होइन। विदेशमा त्यो हुन सक्दैन। अब पोखरा पुगेपछि फेरि अर्कै नेचुरल रिसोर्सेस लेकदेखि होइन ताल तला गुम्बा माउन्टेन सबै कुरो देख्न सकिन्छ होइन। र हामीसँग मल्टी डाइभर्सिटीको एउटा नेपाल चाहिँ छ। र नेपाल के हो भन्दा नेचुरल रिसोर्सेस हो, आफै अटोमेटिक नेचरद्वारा बनेको हो होइन। विदेश भनेको मान्छेले बनाएको कति चिजहरू छ त्यो हेर्नको लागि त्यहाँ बस्नको लागि लालित हुन्छ। तर हामीले यो एउटा के भन्न चाहन्छु तपाईँ मिडिया मार्फत भने नेपाल एउटा त्यस्तो पर्यटनको हिसाबबाट प्राकृतिक समुदाय हरेक हिसाबबाट एउटा डायमन्ड हो
होइन, अथवा तपाईँको सुन हो भन्नुहोस्, एउटा सुन 1 तोला सुनको मूल्य अहिले बजारमा सायद 1 लाख होला। 1 लाखभन्दा बढी छ। 1 लाख रुपियाँ तपाईँ 1 तोला सुन किन्नुहोस्, त्यो सुनको मूल्य 1 लाख हो। तपाईँले घरमा राख्नु 1 लाखबाट कुनै एउटा बजारबाट नि 1,05,000 होला, घट्ला बढ्ला आफ्नो ठाउँमा रह्यो। त्यसको मूल्य जति नै तति छ भन्ने एक किसिमले बुझ्दा हुन्छ। त्यसले केही पनि उपार्जन गरेन, तर त्यो सुनलाई तपाईँले गहनामा परिणत गर्नुहोस्, बनाउनुहोस् होइन। त्यसले के हुन्छ, त्यो फेरि गहना कसरी बनाउनुहोस् भने विभिन्न डिजाइनको बनाउनुहोस्। त्यो गहना विभिन्न डिजाइनको बनाइसकेपछि पनि तपाईँको आफ्नो हिसाबबाट फेरि तपाईँले डिजाइन बनाएर भएन, क्लाइन्ट बेसमा हुनु पर्यो। त्यो तपाईँले नाकमा लाउने, हातमा लाउने अथवा घाँटीमा लाउने के किसिमको गहना बनाउने हो, त्यो गहना अरू क्लाइन्टले लाउने किसिमको म्याचिङ हुने गहना बनाउनु पर्यो। तपाईँले गहना बनाएर चाहिँ डिस्प्ले गर्नुहुन्छ, त्यसपछि क्लाइन्ट हेर्न जान्छ होइन। त्यो बेलामा उसले घाँटीमा लाउनु उपयुक्त छ कि, हातमा लाउनु उपयुक्त छ कि होइन, कहाँ प्रयोग गर्दा उपयुक्त छ। त्यसपछि तपाईँले सेल्स गर्नुहुन्छ, तपाईँले आम्दानी गर्नुहुन्छ। त्यो नेपालको माउन्टेन भने त्यस्तै हो। हामीसँग यत्र डाँडा काँडा नदी नाला छ भन्छौँ होइन, केही पर्यटकको आएको पनि छ, तर एक किसिमले सुन मैले भने जस्तै एक किसिमले स्टोर गरेर राखेको जस्तो छ। रियल रूपमा नेपाल सरकार अथवा हामी सम्पूर्ण व्यवसायले भनेअनुसार लिन सकेका छैनौँ। त्यसलाई चाहिँ सुनलाई चाहिँ जसरी गहना परिणत गरेर एउटा क्लाइन्ट बेससम्म उपभोक्तासम्म पुग्छ, त्यसरी नै हाम्रो नेचुरल रिसोर्सेस यो माउन्टेनहरूलाई पनि जुन क्लाइन्टसम्म पुग्ने किसिमबाट चाहिँ हाम्रा प्रोडक्टहरू सेल्स हुनु पर्यो। फेरि म एउटा कुरो जोड्न चाहन्छु, नेपालमा पर्यटन भन्न साथै र पर्यटन हुनलाई 3टा कुरो हुन्छ। 3टा ए भन्छौँ हामी, एकोमोडेसन, एक्सेस र एट्र्याक्सन। तपाईँसँग एट्र्याक्सन छैन, एक्सेस पनि छैन भने त के पर्यटकको हिसाबले र पर्यटकको हिसाबले लिन सकिएन। अब एट्र्याक्सन भयो, एक्सेस पनि पुग्यो, एकोमोडेसन छैन, त्यसले पनि उपयोग लिन सकेन होइन। अब यो 3टा कुरोको समायोजन हुनुपर्छ। त्यसपछि यो हस्पिटालिटी, ल्याङ्ग्वेज, अब फुडको एउटा जुन हाइजिन विभिन्न तपसिलका कुराहरू होइन, त्यहाँ कल्चर विभिन्न कुराहरू छ। अरू चाहिँ जोड्दै आउने चिज हो, पर्यटनमा धेरै चिज मल्टी कनेक्सन हुन जरुरी छ। तर 3टा ए को समायोजन भयो भने मात्र नेपालको पर्यटन उद्योग व्यवसाय फस्टाउन सक्छ। 1950बाट आजसम्म पर्यटन उद्योग व्यवसाय हामी जति कराए पनि अब 2020मा 20 लाख पर्यटक ल्याउने भने त्यो त्यतिकै हाम्रो परिस्थितिले गर्दा हामी अगाडि बढ्न सकेनौँ। अब 12 लाख जति पर्यटकलाई हामी पसिना काटेर नेपाल सरकारदेखि हामी प्राइभेट सेक्टर 12 लाखभन्दा बढी पर्यटक बढाउन सकेका छैनौँ। यही कुराहरूको समायोजन भएको छैन। सरकारले इन्फ्रास्ट्रक्चरमा डेभलप गर्नु पर्यो, ध्यान दिनु पर्यो, पर्यटनको लागि गहिरो चासोका साथ रिसर्च गर्नु पर्यो। रिसर्च गरेका पनि छ, रिसर्चलाई इम्प्लिमेन्टमा लानु पर्यो, त्यो पनि भएको छैन होइन। पोलिटिकल अनस्टेबिलिटीले गर्दा पनि यो हाम्रो इन्फ्रास्ट्रक्चर पर्यटन मन्त्री हुन सकेका छैन। अब नेपाल सरकारले भनेको छ आर्थिक नीति अन्तर्गत 3टा चाहिँ महत्त्वपूर्ण उद्योग, अब एग्रिकल्चर, हाइड्रो र पर्यटन भनेको छ। तर पर्यटन उद्योग भाषणबाजी मात्रै छ, तर रियल रूपमा ग्राउन्डमा पुगेर पर्यटनको वस्तुस्थिति बुझ्न र उपभोग गर्न सकिएको छैन। तपाईँको मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने सम्पूर्ण एउटा दर्शक अथवा नेपाल सरकारमा पनि अनुरोध गर्न चाहन्छु कि पर्यटनको मैले यो 3टा ए भने यो किसिमको विकास हुन जरुरी छ। किन म जोड्छु भने आज रारा, हिजो रारा सुन्या मात्रै थियो, आज रारामा जुलुस जान्छ, मान्छेहरू दिनको 200-300 जान्छ, तर उहाँ बस्दैन, हेर्छ, फोटो खिच्छ, नेपालगञ्ज लगायत अन्य ठाउँमा आउँछ। त्यो राराले के पाएन? हामीले चाहेको भने के हो भने त्यो पर्यटक त्यो रारामै पुगिसकेपछि त्यहीँ अडिनु पर्यो, लोकल खाना, लोकल आम्दानी हुनु पर्यो। त्यहाँ एकोमोडेसन छैन, त्यहाँ अहिले के छ भने त्यहाँ एउटा नेसनल पार्क छ, त्यहाँ होटल छ, तर सिम्पल त्यो बस्नै नसक्ने किसिमको होटल जुन क्लाइन्ट मैत्री छैन। त्यस कारणले हामी नेपाल सरकारलाई भनेका छौँ, वन मन्त्रालय, पर्यटन मन्त्रालय भनेका छौँ, तपाईँले रारा प्रमोट गर्ने हो भने त्यहाँ लोकल रूपमा आम्दानी हुने गरेर होइन। क्लाइन्टले के चाहन्छ, कसैले के हुनसक्छ, त्यहाँ मिठो कफी खाएर आउनसक्छ, फोटो खिचेर आउन चाहनसक्छ, एउटा राम्रो मिठो लन्च खान चाहनसक्छ, एक बोतल राम्रो बियर खाएर आउन सक्छ होइन। त्यो त्यहीँको मान्छेले आम्दानी लिन्छ। आज राम्रो त्यहाँको एउटा ती एभ्रिडे नै सामान बनाएर आज प्याक लन्चको रूपमा लैजाउँ होइन, त्यहाँ उनीहरूले के अरे प्याक लन्च मान्छेहरूले किनेर खान्छन्, पैसा आम्दानी गर्छ, त्यहाँ बसेर फर्केर डोको बोकेर फर्केला होइन। त्यस्तो किसिमको कमसेकम काम गर्ने एउटा हामीले भन्छौँ नि एउटा टी स्पट तरिका एउटा छाता राखेर फर इक्जाम्पल त्यस्तो किसिमको राख्ने देश उसले व्यापार गर्छ, बेलुका फर्केर आउन सकोस्, एउटा त्यो नेसनल पार्क हिसाब नदिने हो भने कमसेकम त्यतिसम्म त गर्नु पऱ्यो। राराको प्रचार गर्ने
अनि त्यहाँ फोटो खिच्ने, बिहान जाने फोटो खिच्ने अथवा दिउँसो जाने फोटो खिच्ने, अनि नेपाल अन्त आएपछि पर्यटन त भयो होला, तर रियल ठाउँमा आउने आम्दानी त भएन नि। त्यो मान्छेले त्यहाँको मान्छेले आम्दानी हो, गर्न सक्छ। मैले त्यो एकोमोडेसन अघि भने त्यो किसिमको वातावरण हुनु पर्यो। अब एट्र्याक्सन त भयो, तर एक्सेस पनि अत्यन्तै राम्रो भइसकेको छैन। रोड एक्सेसहरू होइन, सोल्युसन जानसँग अझै वातावरण बनाएको छैन, तर एकोमोडेसन छैन होइन। भन्नाले त्यो तिनवटा चिजहरूको समायोजन हुनुपर्छ। कुनै पनि ट्रेकिङको गन्तव्य डेस्टिनेसन प्रमोसन हुनुको लागि ती चिजहरू आवश्यक छ भन्ने मलाई लाग्छ। ट्रानले यस विषयमा चाहिँ के गर्छ? होइन, हामीले पटक पटक नेपाल सरकारलाई हामी एउटा ब्रिजिङको काम गर्ने हो। टान आफू सरकार होइन, एनजिओ हो, तर हाम्रा व्यवसायीहरूको हकितको लागि अथवा व्यवसायीहरूलाई सस्टेन गर्नको लागि, सर्भाइभ गर्नको लागि, क्रिएटिभ काम गर्नको लागि होइन, नयाँ नयाँ चिजहरूको अन्तर्राष्ट्रिय डिजिटल सिस्टममा परिणत गर्नको लागि अथवा यो टुरिज्मका प्रडक्टहरूलाई चाहिँ एक्सपोज गरेर चाहिँ बढीभन्दा बढी पर्यटक ल्याउनको लागि, अन्तर्राष्ट्रिय ट्राभल फेयरहरूमा भाग लिएर विदेशी पर्यटक नेपाल ल्याउनको लागि हामीले एउटा अदम्य रूपमा चाहिँ हाम्रा व्यवसायीहरूले हिमाल चलाउनेदेखि अन्य अनगिन्ती तपाईँको अन्तर्राष्ट्रिय रेकर्ड राख्ने किसिमको कामहरू हामीले गरिरहेका छौँ। त्यो हाम्रै व्यवसायी साथीहरू, हाम्रै गाइड साथीहरू अथवा हाम्रै टुरिज्ममा काम गर्ने इन्टरप्रेनरदेखि सबै समूहले गरिरहेछ होइन। त्यसमा नेपाल सरकारलाई हामीले चाहिँ के हो भने हाम्रा व्यवसायका समस्याहरू उजागर गर्नको लागि अथवा आवश्यकतालाई नेपाल सरकारलाई भन्ने हो। हामीले ब्रिजिङको काम गर्ने हो। हाम्रा व्यवसायीले चाहेको यो व्यवसाय सस्टेन र सर्भाइभ हुनुको लागि यो हाम्रो आवश्यकता यो। यसले नेपालको इकोनोमी पनि ग्रोथ गराउँछ, नेपाललाई ट्याक्स पनि बढाउन मद्दत गर्छ, बढी पर्यटक आउनु भनेको नेपालमा आम्दानी हुनु हो होइन। त्यो किसिमको वातावरण बनाउनको लागि भनेर टानले चाहिँ हाम्रो व्यवसायी श्रमिक साथीहरूको आवाज सरकारवाला निकायहरू, हाम्रो खास गरी गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार, परराष्ट्र लगायतको मन्त्रालयहरूसँग चाहिँ हामीले यो किसिमको कोअर्डिनेसन गरेर हाम्रा विषयवस्तुलाई सम्बोधन गर्नका अनुरोध गर्छौँ। तर हामीले भनेअनुसार हुन सकेको छैन र गर्छु भन्दा पनि त्यो किसिमबाट इम्प्लिमेन्ट भएको छैन। यो दुःखद पक्ष छ। अब अलिकति प्रसङ्गलाई अलिक नजिकै ल्याउँ। तपाईँ धादिङ जिल्लावासी, ज्वालामुखी गाउँपालिका निवासी हुनुहुन्छ। धादिङ जिल्लाका पर्यटन व्यवसायी काठमाडौँमा जाने हो भने छ्याछ्याती नै भेटिन्छ। धादिङ जिल्लाको पर्यटनलाई चाहिँ कसरी देख्नु हेर्नुहोस्? एकदमै सबभन्दा महत्त्वपूर्ण प्रश्न। धादिङवासीले पनि धेरैचोटिसम्म गरिरहेको प्रश्न हाम्रा अग्रजहरूलाई पनि गरिनुहुन्थ्यो, मैले सुन्थेँ र म प्रति पनि त्यो क्वेसनहरू आउँछ। र धादिङबाटै पनि पदयात्रा प्रवर्तनमा टानले पनि अध्यक्षीय भूमिका खेल्ने थुप्रै हाम्रा अग्रजीहरू हुनुहुन्छ होइन। उहाँहरूले पनि धादिङको टुरिज्मको प्रमोसनको लागि धेरै चिन्तित गर्नु नै भयो र म आफू पनि त्यसमा चिन्तित छु होइन। त्यसले के हो भने म धादिङबाट टानको अध्यक्ष हुँदै गर्दा राष्ट्रिय स्तरमा सबै व्यवसायको अध्यक्ष भए तापनि धादिङको हिसाबले धादिङमा के गर्यो अथवा किन पर्यटनको विकास हुन सकेन भन्ने प्रश्न पनि आएको छ। यहाँ धादिङ उद्योग वाणिज्य महासङ्घसँग पनि मैले भन्ने गर्थेँ, उहाँहरूले पनि आवाज उठाउनु, तपाईँहरू यत्रा पर्यटन व्यवसायी ठाउँले लगायरको ठाउँमा टुरिज्मको काम गर्नुहुन्छ, धादिङमा टुरिस्ट नै आउँदैन, टुरिज्मको लागि तपाईँहरूले किन के गर्नु भएन भन्ने अन्तर्क्रियाहरू पनि भएको थियो। त्यसमा मैले पनि के भन्ने गरेको थिएँ भने धादिङ उद्योग वाणिज्य सङ्घलाई खास गरी के हो भने उहाँहरू व्यावसायिक छात्र सङ्गठन हो नि त होइन। त्यो प्रमोसनलाई मैले भनेको थिएँ, अघि मैले भनिसकेँ तिनवटा ए हुनु पर्यो, एकोमोडेसन, एक्सेस र एट्र्याक्सन। हामीसँग गणेश हिमाल लगायतका हाम्रा सुन्दर ठाउँहरू छन् होइन, एट्र्याक्सन छ, तर एट्र्याक्सनमा त्यहाँ बस्ने किसिमको चाहिँ जुन एकोमोडेसन त्यो किसिमको वातावरण छैन। त्यसको लागि के हो भने यहाँको लोकल गभर्मेन्ट, अब अहिले लोकल गभर्मेन्टमा गयो कति कुराहरू, अथवा यहाँको अब जिल्ला स्तरीय अब सिडिओदेखि विभिन्नको सरकारी निकायहरू, प्राइभेट सेक्टर, उद्योग वाणिज्य महासङ्घ सहितको लोकल स्टेक होल्डर सहितको मिटिङ राख्नुहोस् र त्यसले के एउटा निर्णय गर्न सकोस् भने हामी विदेशी पर्यटक नेपाल ल्याउने हो, हामीले अन्य जिल्ला अन्य गन्तव्यमा पठाउँछौँ भने धादिङमा नपठाउनु भने त होइन, तर त्यो पर्यटकले पाउने सुविधा त धादिङमा आउँदाखेरि पाउनु पऱ्यो नि त होइन। विदेशी पर्यटक आउँदै गर्दा अहिले मात्रै यो धादिङबाट माथि अब सरेन्टार जाने पिच रोड बन्यो, त्योभन्दा अगाडि आरोघाटतिर हुँदै जाँदाखेरिमा मैले धेरैचोटि पर्यटकले आउँदाखेरि धेरै कम्प्लेन खाएको छु। रोडको जुन कम्प्लेनहरू थियो एकदमै अप्ठ्यारो रोड, अनि फेरि त्यो ग्राभेल पनि बिग्रिएको अस्तव्यस्त रोड थियो। यहाँलाई अगाडि कुरो थाहा छ, अहिले त पिच भइसकेको अवस्था छ होइन। अब त्यस्तो किसिमबाट एउटा रोडहरूको एक्सेससम्म ठाउँ पुग्नु पर्यो। त्यो जुन टुरिज्मको हिसाबले महत्त्व छ भनिन्छ नि, त्यो ठाउँमा हामीले एकोमोडेसन खोल्नु पर्यो, हाम्रा व्यवसायहरू त्यहाँ लगानी गर्ने वातावरण दिनु पर्यो। त्यो भन्नुको अर्थ त्यहाँ फेरि प्रोफिटेबल हुनु पर्यो नि। त्यहाँ होटल खोल्ने बित्तिकै त्यहाँ फाइदा आउने किसिमको ठाउँ पर्यो। तपाईँ यहाँ होटल खोल्नुहोस्, तपाईँलाई हामीले यो सुविधा दिन्छौँ, तपाईँले पर्यटक ल्याउनको लागि यसरी मद्दत गर्नुपर्छ भनेर यहाँको गभर्मेन्ट अथवा ब्युरोक्रेट जो हुन्छ अथवा जिल्ला स्तरमा भए नेताजीहरू पनि हुन्छ, उहाँले चिन्तन गर्नुपर्ने विषयवस्तु
होइन जिल्ला स्तरको नेताजीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु होइन नेपालमा हामी पर्यटन व्यवसाय गर्ने हो व्यवसाय गर्ने बित्तिकै धादिङ जिल्लाको हुने बित्तिकै धादिङमा टुरिस्ट ल्याउन सकिन्न तर टुरिस्ट ल्याउन सक्नको लागि मैले अघि भने जस्तै एकोमोडेसन एक्सेस र एट्र्याक्सनको बारेमा मिल्नु पर्यो त्यहाँ होटल खोल्नको लागि हाम्रो व्यवसायी साथीलाई आह्वान गर्नु पर्यो होइन आह्वान गर्नको लागि पनि होटल खोलेर अथवा अन्य चिजमा फेसिलिटी गर्नु पर्यो त्यो गर्दा त्यो व्यवसायले नाफा पनि लिन सकोस् नाफा नहुने ठाउँमा फेरि आएर अगाडि गर्दैन होइन त्यो सडक सेयर होल्डर हाम्रो व्यवसायी साथीहरूलाई बनाएर अन्य पनि लोकलले पनि सेयर होल्डर हुने किसिमबाट चाहिँ एउटा एकोमोडेसनको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ होइन अब त्यसमा एट्र्याक्सनको कुरो त हाम्रो जे जति छ धार्मिक होस् अथवा नेचुरल रिसोर्सेस हामीसँग छ होइन तर त्यसलाई जिल्लाले अब चाहिँ के हो भने हामीले राष्ट्रिय स्तरको कुरो गरिरहँदा अब लोकल गभर्मेन्ट ताप्नुपर्ने छ लोकल गभर्मेन्टको अब जब छ हिजो हामी राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्थ्यौँ अब हामीले गर्ने के भने अहिले सम्पूर्ण बजेटिङ खर्च आम्दानी जे जहाँ जे हुन्छ लोकल गभर्मेन्टले दिएको छ अब लोकल गभर्मेन्टले बुझ्नु पर्यो कि त्यो ठाउँमा टुरिज्म प्रमोसन गर्न महत्त्वपूर्ण छ कि छैन छ भने बजेट छुट्याउनु पर्यो छुट्याए पनि होला तर त्यो बजेट छुट्याएर पनि टुरिज्म फ्रेन्डली टुरिज्म हिसाबबाट हुन्छ कि हुँदैन त्यो ध्यान पनि दिनु पर्यो र त्यो टुरिज्म हिसाबले एकदम राम्रो गाउँ रहेछ अथवा हिमालदेखि ठाउँ रहेछ अथवा नेचुरल हिसाबले एकदम हरेक हिसाबबाट धनी रहेछ होइन भने त्यसमा एक किसिमको रेकी गरेर टुरिज्म सेक्टरका साथीहरूलाई बोलाएर देखाएर होइन पत्रकारदेखि सबै चिजको प्रचार प्रसार गर्नु पर्यो र त्यो प्रचार प्रसार गर्ने काम चाहिँ टाढो रहन सक्छ अब लगानी अब लोकल गभर्मेन्टले गर्नु पर्यो होइन त्यहाँ नगरपालिका होला गाउँपालिका होला वडा होला त्यसलाई अथवा एउटा गाउँपालिका मात्रै नभएर 4-5वटा गाउँपालिका मिल्नुपर्ने अवस्था होला ट्रेकिङ भने एक ठाउँमा होइन एक ठाउँमा परसम्म जान सक्ने अवस्था होला होइन अब 4-5-7वटै गाउँपालिका मिल्नु पो पर्छ कि 2टा गाउँपालिकाले पुग्छ कि त्यो उहाँहरू बसेर छलफल गर्नु पर्यो र पर्यटनको महत्त्व आवश्यक उहाँहरूले देख्नुभयो र छ भने ठान्यो भने त्यो प्रडक्ट ल्याउनु पर्यो त्यो प्रडक्टलाई टाढले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्छ जहिले पनि हामीले के गर्नु पर्यो भने त्यो टुरिज्मको महत्त्वपूर्ण चिज कहाँ छ के छ र कसरी प्रचार गर्ने भने त्रिकोणात्मक संयोजन पनि मिल्नु पर्यो मैले के भनिरहेको छु भने अहिले टुरिज्म भनिरहँदा अहिले रोड हरेक डाँडा काँडा तपाईँले देखिरहनु भएको छ हरेक डाँडा भत्काइएको छ रोड बन्ने त्यो गाउँ अथवा त्यो घरसँग रोड बन्ने सवालमा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टाढले विरोध गर्दैन तर त्यो घर गाउँ ठाउँमा रोड जाने न्युमा डोजरले जताभावी भत्काएर रोड बनाउने उसको मात्रै जब रोड विभाग अथवा उसको मात्रै जब त सक्यो उसले रोड बनाउँदै गयो एउटा रेखाङ्कन गर्यो रोड बनायो त्यो गाउँ र टोल चासम्म त लग्यो तर त्योभन्दा दायाँ बायाँ वातावरणको हिसाबले समस्या छ कि छैन त्यो वातावरणले हेर्नु पर्यो परेन पर्यटन हिसाबले पर्यटन हामीले नोक्सान गरेको कि गरेन हेर्नु पर्यो परेन त्यस कारणले गर्दा अन्तर मन्त्रालय छलफल पनि हुनु पर्यो पर्यटन मन्त्रालय वातावरण मन्त्रालय र यातायात अथवा सडक विभाग भनौँ होइन त्यो सहितको हुनु पर्यो अब कस्तो हुनु पर्यो तपाईँले देख्नु भएको एउटा रुख सप्रेर ठुलो हुनलाई कति वर्ष लाग्ला आजदेखि तपाईँहरूले त्यो एउटा रुख एउटा डोजरले खन्ने अथवा केही बनाउने न्युमा ध्वस्त भएर रुख चाहिँ रुख कटान भएर चाहिँ डाँडा हरेक उजाड भइरहेछ अब तपाईँले त्यही रुख पाउनलाई कति वर्ष लाग्ला अब पहिलेको त अहिले चाहिँ देखिरहेको त्यहाँ रोप्यो भने पनि त्यो सकिने अवस्था देखिन्न किन इन्भाइरोमेन्ट हामीले बिगारिसकेका छौँ होइन वातावरण नै बिगारिसकेका छौँ अब त्यो रोपेर सप्रिने ठाउँ बन्यो भने सप्रिँदा कति वर्षपछि हामीले भोग्न सक्ला त्यति कुराहरू हामीले ध्वस्त बनाइसक्यो एकदम सिरियस चिज हो हेर्दा सिम्पल देखिन्छ मलाई आनन्द लाग्यो म गाडी चढेर मेरो घरसम्म पुगौँला तर त्यो दायाँ बायाँको नोक्सानीहरू के छ भन्ने कुरो चाहिँ फेरि सरकारले मोनिटरिङ गर्ने हो मेरो त स्वार्थ कुरा हो होला मलाई रोड लानु पर्ने थियो मेरो घरसम्म गाउँसम्म तर पछिसम्म समस्या पर्ने किसिमबाट हामीले विनाश गर्यौँ कि गरेन भन्नको लागि मन्त्रालय अन्तर मन्त्रालय छलफल हुनु जरुरी छ यो चाहिँ मैले राष्ट्रिय कुरो भने तर अब यसलाई बचाउनलाई लोकल रूपमा पनि जरुरी छ अब गाउँपालिकाले पनि बुझ्नु पर्यो वडाले पनि बुझ्नु पर्यो त्यो चाहिँ ध्वस्त बनाउँदै रोड लाने नाममा हरेक डाँडा अघि म पनि अघि धादिङको ज्वालामुखी गाउँपालिका अन्तर्गत म त्यो स्कुलमा एउटा स्कुल ब्यागहरू एउटा डिस्ट्रिब्युसन भन्ने कार्यक्रममा आउँदै थिएँ डाँडा काँडा दायाँमा मैले हेर्दै आएको छु हरेक डाँडाको ठाउँमा रातै देखिन्छ रोडहरू लगिरहेको देखिन्छ त्यहाँबाट रोडहरू त्यो डोजरले खनेर त्यो माटो झारेको ढुङ्गा झारेको त्यो हेर्दा वातावरण हिसाबले कति रुखहरूलाई असर परेको छ होइन कति एउटा जङ्गली जनावरहरूलाई चाहिँ इन्डाइको एउटा त्रासको फिलले चाहिँ तपाईँको एउटा डिस्पर्सिभ भएको सिरियस छ अनि मेरो मात्रै स्वार्थ पुरा भएर भएन नि त होइन रोड पुगेर त्यहाँ मात्रै भएन नि त त्यहाँ जङ्गली जनावरहरूको विस्थापित भाव अवस्थाहरू छ वातावरण बिग्रेको अवस्था छ होइन यी अवस्थाहरूलाई हेर्नको लागि महत्त्वपूर्ण छ र यसमा पर्यटन भनेर धादिङको लागि कुरो जोड्नु अब मलाई यसमा पनि कतै न कतै अप्ठ्यारो नमजा लागिरहेछ म धादिङवासी जनसमुदाय धादिङ जिल्लाको नेताजीहरू र यहाँ आउनुभएको सरकारी
निकायका ज्यूहरू र पत्रकारज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने जुन यो समन्वय समिति पनि छ धादिङमा होइन, यो आफ्नो एउटा अफिस पनि छ, मैले बुझ्छु यस्ता चिजहरूलाई हेरेर धादिङ जिल्लाको महत्त्वका साथ बुझ्ने र हामी पर्यटन व्यवसायीहरूलाई लगानी गराउन सक्ने, बढी पर्यटक धादिङमा पनि आउन सक्ने बनाउनु पर्यो। आज हामीले ती पर्यटकहरूलाई सगरमाथामा चाहिँ हामीले ट्रेकिङ बेचिरहेको छौँ अथवा सेल्स गरिरहेको छौँ, अन्नपूर्ण गरेको छौँ, अरू ठाउँमा छ र धादिङ जिल्लामै किन जानु पर्यो त्यो पर्यटक भन्ने हामीले देखाउनु पर्यो होइन। यो गणेशमा जाउँ भन्ने हामीले बनाउनु पर्यो, अथवा रुबी भ्याली जाउँ भन्नु पर्यो, अथवा हामीले भैरवी मन्दिर भनौँला, अथवा ज्वालामुखी मन्दिर भनौँला, अथवा मैली कोटको भनौँला। अघि मैले पनि हेरेँ धेरैदेखि धेरै डाँडाहरू छर्लङ्ग छ होइन, यस्तो हिमालहरू चाहिँ मजाले मैले देखिन्छ। मैले मनले अनुभूति पनि गरेँ यो ठाउँमा पर्यटक ल्याउन सक्ने कसरी त, कुन रुटबाट कहाँ लाने त, चारैमा रोडै रोड छ, विदेशी पर्यटकहरू त हिँड्ने हो कि जिपमा हेरेर हिमाल मात्रै हेरेर जाने हुनु पर्यो, त्यो भनेको न्यून पर्यटक हो। अरू पर्यटकहरू नेपालमा किन आउने त भन्दा त्यहाँ आफ्नो देशमा नपाएका चिजहरू हिमाल नेचुरल रिसोर्सेसको एउटा बुझ्न अथवा हेर्न, त्यसलाई एउटा हाइकिङ ट्रेनको रूपमा एउटा अनुभूति र अनुभव लिन र फरक चिजमा म पुगेँ भने एउटा गौरवको लागि चाहिँ आउने हो। अब यो धादिङको हाम्रा माउन्टेनहरू छँदै पनि हामीले भने जस्तो गर्न सकेका छैनौँ। यसमा जिल्लाले पनि पर्यटन व्यवसायलाई प्रयोगमा ल्याउन सक्नु पर्यो। कतिमा हामीले ल्याउन सकेन, तपाईँले पर्यटक नेपालमा ल्याउनु भएन अथवा धादिङमा ल्याउनु भएर मात्रै त्यतिले पुग्दैन। किन पुग्दैन? उहाँहरूलाई बस्ने ठाउँको अस्योर हुनु पर्यो, लगानीको पनि अस्योर हुनु पर्यो र यो गणेश हिमालमै जानको लागि यो माउन्टेनमा त त्यो माउन्टेन छ भने हामीले प्रचार गर्नु पर्यो नि। जहाँ पनि अन्तर्राष्ट्रिय रूपमा गणेश हिमाल गणेश हिमाल गणेश हिमाल भन्न सक्नु पर्यो। त्यो प्रचारको लागि लगानी गर्नु पर्यो। लगानी गर्न पर्यटन व्यवसायले मात्रै लगानी गर्दा पुग्दैन होइन, देशमा राज्यले लगानी गर्नु पर्यो। तपाईँले जहाँ पनि हिजो राराले मैले अघि जोडेँ, रारा मात्रै सुनेको थिएँ, आज सबैले रारा भन्दै अब रारा भन्नै नपर्ने भइसक्यो। त्यो के ब्रान्ड बनिछ। त्यति हामी सबैले भनौँ गणेश हिमाल भनौँ अथवा रुबी भ्याली भनौँ, अलवेज हुनु पर्यो। पत्रकारदेखि त्यहाँ लोकल गभर्मेन्टदेखि सबैले एउटै ध्यानमा प्रचार प्रसार हुनु पर्यो। त्यो भने बढी पर्यटक धादिङमा डेफिनेटली आउनेछ र सबैको केन्द्र चाहिँ धादिङ बनाउनुपर्छ। यहाँ लोकल गभर्मेन्टले पनि पैसा खर्च गर्नु, गुगल हुन्छ, सोसियल मिडिया हुन्छ, त्यहाँ हरेक ठाउँमा टुरिज्मको यहाँ बिट पनि होला। सायद अब सरकारले यो एउटा पर्यटन सम्बन्धी राखेको छ कि थाहा छैन धादिङको होइन, त्यो गभर्मेन्टले त्यो पनि एउटा कुरो धादिङको पर्यटन विकास गर्नको लागि यहाँ गभर्मेन्टले यहाँसम्म बजेट छुट्याएर प्रचार प्रसारको लागि एमाउन्ट पनि छुट्याउनु पऱ्यो। नेताजीहरूले पनि सबैले चासो लिनु पऱ्यो भन्ने मलाई लाग्छ। तपाईँलाई म दुईवटा मात्रै यो मैले देखेको उदाहरण भने पनि कतिवटा कुरा तपाईँले सम्झिनुहुन्छ होला। हामी चाहिँ यो रुबी भ्यालीको पाङसाङबाट लप्चुङतिर झर्दै थियौँ। मैले अलिक पुरानो फोटो मसँग पनि होला, एउटै गुराँसको बोटमा तीनवटा कलरको त्यो फुल थियो। म दोस्रो तारिक त्यो बाटो जाँदाखेरि त्यहाँ सडक खनिसकेको थियो। त्यो गुराँसको बोट कता होला भनेर खोज्दै थिएँ कि मैले नयाँ फोटोको लागि, वा त्यसले फुल्यो कि फुलेन होला भनेर, त्यो देख्नै पाएन। एउटा यो मैले त्यहाँ देखेको। त्यसपछि हामी तल लप्चुङ झऱ्यौँ, त्यहाँ बस्नु पऱ्यो। अब हामी त माथिदेखि त्यो डाँडामा चढेर झरेको, बस्ने ठाउँ 7 जनालाई बस्नका लागि पनि त्यहाँ कठिन थियो, बस्नको अप्ठ्यारोको। हाम्रा स्थानीय सरकारहरूलाई यस्तो खालको अवस्था छ, तपाईँ पर्यटन व्यवसाय नै भावनाले सुझावको रूपमा केही भन्नु न। एकदमै तपाईँले सही प्रश्न हो। यसमा सधैँ चिन्तनको रूपमा पर्यटन व्यवसाय मात्र नभएर म एउटा ट्रेकिङ गाइड पनि हो। सुरुमा मैले ट्रेकिङ पदयात्रा सम्बन्धी ट्रेकिङ गाइड गरेँ, त्यसपछि हिमालको हाई क्याम्पहरू मनासलुका हाई क्याम्पहरूमा पुगेँ, त्यसपछि म एउटा अपरेटरको रूपमा आइपुगेको होइन। म 28-29 वर्ष जति म यो पर्यटनमा इन्भल्भ भएँ। म विदेश पनि धेरै देशहरू घुमेँ, विदेशी अनुभवहरू पनि लिएँ र म यो आरोघाटदेखिबाट पहिला रोड थिएन, म खान्चोक गोर्खा हुँदै मनासुको हाई क्याम्पसम्म ट्रेकिङ गर्दै पुगेँ, जुन ठाउँ वीरेन्द्र तालसम्म पुगेँ। त्यो बेला मैले क्यामेरा लिन सकिनँ, किनभने क्यामेरा किन्न सक्ने अवसर त्यो बेला थिएन। विदेशी पर्यटकसँग मात्रै क्यामेरा हुन्थ्यो, त्यो रिलवाला फोटोले खिचिन्थ्यो। म यति सुन्दर सुन्दर ठाउँमा पुगेँ। म त्यहाँ पुगेको म आफूलाई पुगेँ भनेर भनेको छु, मसँग प्रमाण केही पनि छैन होइन। त्यो पदयात्रा लार्के पास गर्दै धेरै ठाउँमा गएँ। कति त्यसको एउटा टेस्ट छुट्टै थियो, एउटा प्रमाण, एउटा आनन्द लाग्ने होइन। अब त्यहाँबाट हुँदै म यो यही हामी सरेन्डर हुँदै यता पनि म पदयात्राको हिसाबमा पनि आइपुगेँ होइन। त्यो बेला मैले ट्रेकिङ गाइड गर्दा गाउँघरतिरदेखि विभिन्न मान्छेले आश्चर्य लाग्यो मलाई हेर्ने, ओहो फलानाको छोरा चाहिँ ट्रेकिङमा विदेशी हिँड्दो रहेछ नि, विदेशी हेर्दा ठुलो गौरव हुने होइन।
ओहो यस्तो मान्छेहरू हिँडेको भनेर एउटा गाउँले नै तपाईँको त्यो हामीले क्याम्पिङ हुन्थ्यो त्यो बेलामा होइन क्याम्पमा गर्दा गाउँको मान्छे नै टन्नै मान्छे आएर जम्मा भएर हामीलाई हेर्नुहुन्थ्यो त्यसको एउटा टेस्ट थियो क्या होइन अब यो अवस्थामा तपाईँले लाली गुराँस भन्नुभयो धेरै चिज नाश भयो धेरै कुराहरू हेर्नुहोस् यस्तो लाली गुराँस यति सुन्दर सुन्दर उहाँ धनकुटातिरको यति सुन्दर ठाउँहरू छ अघि तपाईँ लाली गुराँस देख्नुभयो त्यसको आफ्नो महत्त्व छ होइन त्यो फुल फुल्न त्यो बोट हुन त्योसम्म आइपुग्न कति एउटा नेचुरल हिसाबले चाहिँ एउटा समय व्यतीत 40-50 वर्ष हामीले त्यहाँ मतलबै गरेका छैनौँ हेर्नुहोस् होइन धेरै ठाउँ हामीले दोस्त बनाएको छौँ अघि तपाईँले भन्नुभयो एकोमोडेसन हो यो जरुरी छ विदेशी पर्यटकहरू पनि अब के भने कमर्सियल भइसक्यो उनीहरूले सेवा सुविधा लिन चाहन्छ पैसा तिर्न चाहन्छ सेवा सुविधा लिन चाहन्छ होइन अब लोकल गभर्मेन्ट अथवा लोकल त्यहाँलाई पनि सरकारले नै इन्करेज गरेर किन सरकार भने गार्जियन हो होइन अब एउटा व्यक्तिले मात्रै होटल खोल्छु मात्रै भनेर भोलि घाटा पर्छ कि नाफा पर्छ त्यो पनि थाहा छैन विदेशी पर्यटक आउँछ थाहा पनि छैन होइन त्यसलाई त रिसर्च हुनु पऱ्यो रिभ्यू गर्नु पऱ्यो त्यसको प्रचार प्रसार सबै मिल्नु पऱ्यो टुरिज्म भने यति ठुलो इलिमेन्ट हो हेर्नुहोस् एक्लैले कुनै पनि गर्नै सकिन्न त्यहाँ धेरै इलिमेन्ट चाहिन्छ तपाईँको आम्दानी भन्ने हो भने हेर्नुहोस् हामी एउटा त्यो जुन पुदिनाको झार भन्छौँ मिन्ट टी होइन त्यो तपाईँको 5 पत्ता तातोमा नै हाल्दा 200 रुपियाँ लिन सक्छ हेर्नुहोस् त्यो हामीले झार त्यतिकै निस्किने झार हो विदाउट त्यो मेहनत लिन्छ तर त्यसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ त्यस कारणले गर्दा मैले भनेको छु रोही भ्याली लगायतको अथवा विभिन्न हाम्रो हिमाली श्रृङ्खला अथवा हिमाली भूमण्डलमा भएका हाम्रो नेचुरल रिसोर्सेसहरूलाई लोकल गभर्मेन्ट अथवा लोकल बासिन्दाहरूले त्यसलाई उपभोग गर्न सक्नुपर्छ तर लोकल बासिन्दाहरूले पनि टुरिज्मबाट आम्दानी हुन्छ हुँदैन टुरिज्म सबै कुरो बुझ्ने त छैन सबैले बुझाएर हुँदैन उहाँहरूलाई एउटा ट्रेनिङ दिनु पऱ्यो इन्करेजिङ गराउनु पऱ्यो त्यसमा खास गरी गार्जियन मन्त्रालय हाम्रो पर्यटन मन्त्रालयले प्रचार प्रसारको जिम्मा लिएर लोकल गभर्मेन्टसम्म सहकार्यमा आइपुग्नु पऱ्यो होइन यसमा चाहिँ लोकल गभर्मेन्टकै बढी चासो हुन्छ अब डेफिनेटली पनि लोकल जुन इन्टरप्रेनर हुन्छ उहाँले फाइदा लिन चाहनुहुन्छ तर कसरी लिन थाहा छैन नि त लिन सकिन्छ होइन त्योभन्दा अर्को बेनिफिट चाहिँ अर्कोतिर जान सक्छ होइन त्यही महत्त्वका साथ लिन सक्ने किसिमको वातावरण बनाउनुपर्छ यसमा अब तिक्तताहरू छ होइन काम गर्दा हेर्दा एउटा व्यवसाय भएर अहिलेसम्म हेर्दा हिजोका दिन र आजको दिनसम्म आकाश पातालको फरक छ हेर्नुहोस् हिजोको गाइडिङ हिजोको माउन्टेनमा ट्रेकिङ हेर्दा हामी अन्नपूर्ण बेस क्याम्प अथवा थोङ्ला पास गर्दा 20-21 दिनको ट्रेकिङ हुन्थ्यो होइन आफू हाइटकै जति ठुलो ब्याग बोकेर 21 दिनको लागि कपडा बोकेर जानु पर्थ्यो होइन कति ठाउँमा खाने चिज पनि त्यस्तै परिवहन बोकेर ड्राई फ्रुट बोकेर जानु पर्थ्यो होइन त्यसरी ट्रेकिङ हुन्थ्यो आज तपाईँको 10 किलो ब्याग पनि अथवा 15 किलो ब्याग पनि गाइडहरूले बोक्नु नपर्ने अवस्था भएको छ किन सबै ठाउँमा लज छ होइन सबै सुविधा सम्पन्न खानेदेखि हरेक किसिमको के खाना खान पाउनुहुन्छ खोज्नुहुन्छ तपाईँ सबै एभाइलेबल छ होइन यो सुविधा सम्पन्न स्थिति आइसकेको छ अब यसलाई कमर्सियलाइज हिसाबबाट धादिङले पनि उपभोग गर्नुपर्छ र त्यसमा अझै पनि त्यति चिन्तन गरेको मैले धादिङकोले चाहिँ पाएको छैन है अनेस्टली भन्दाखेरिमा जहाँ जेसुकै भए पनि म एउटा ट्रानको अध्यक्षको हिसाबले मैले भन्दा त्यो किसिमको सहकार्य त्यो किसिमको अन्तर्क्रिया त्यो किसिमको महत्त्व अथवा धादिङमा कहाँ के छ त पर्यटनको महत्त्व तपाईँले कसरी प्रचार प्रसार गर्न सक्नुहुन्छ अनि किन धादिङमा पर्यटक आउन सकेन त अथवा नआउनुको कारण के हो र आउन सक्ने बनाउन सकिन्छ कि सकिन्न भन्ने कुरोमा पनि हाम्रो त्यस्तो सिरियस किसिमको छलफल अथवा त्यो किसिमको प्रचार प्रसार गर्नको लागि जिम्मेवारी पनि त्यही हो तपाईँको दिएको छ पर्यटन व्यवसायले जिम्मेवारी धादिङले दिनु पऱ्यो तपाईँले तर पर्यटन व्यवसायले तपाईँले यो गर्नुहोस् सकिन्छ नि सम्भावना छ भने भन्नुहोस् ल्याउनुहोस् होइन सम्भावना छ भने तपाईँहरूले धादिङको प्रमोट गराउनुहोस् भनेर उहाँहरूलाई जिम्मेवारी पनि दिनु पऱ्यो जिम्मेवारी दियो भने के हो नि उहाँले केही न केही आफ्नो जिम्मेवारी अनुसार आफ्नो काम परिचय दिन्छ सम्भावना छ पर्यटक ल्याउन सक्नुहुन्छ ल्याउन सकेन यो गाडी ल्याउन नसकिरहेछ पनि भन्न उत्तर दिन सकिन्छ होइन त्यो किसिमको चाहिँ पर्यटन व्यवसायहरूलाई छुट्टै किसिमबाट चाहिँ इन्ट्रेक्सन गरेर त्यो किसिमको पर्यटन व्यवसायले जिम्मा दिन सक्यो भने केही न केही धादिङले पर्यटनबाट आमदानी चाहिँ दिन सक्छ भन्ने मलाई लाग्छ अर्को एउटा यो तथ्याङ्क मैले हेर्दै जाँदाखेरि नेपाल आउने पर्यटक सामान्यतया नेपालमा 12 दिन जति बस्छ भन्ने एउटा रहेछ त्यसले हरेक दिन करिब $40 खर्च गर्छ भन्ने पनि रहेछ त्यसको दिन बढाउने र धेरै खर्च गर्ने बानी लगाउने अरू कुनै उपायहरू छैन छ हामीसँग प्रशस्त छ मैले अघि भने मल्टी डाइभर्सिटी हामीले नेचुरल रिसोर्सेस धेरै चिजहरू छ त्यही भएर टुरिज्मलाई पहिला फोकस रिसर्च ग्रुपमा हेर्नु पर्यो हाम्रो माउन्टेन छ अथवा नदी छ राफ्टिङ छ चितवन छ हात्ती चढ्न पाइन्छ मात्रै भनेर पनि पाएन त्यसलाई एउटा प्याकेजिङको रूपमा पहिला इम्प्रेसन एयरपोर्टदेखि नै पार्दै आउनु पर्यो त्यहाँ समस्याहरू छन् होइन अब एउटा उहाँलाई आउने भनेको रिल्याक्सको लागि आउनु आनन्दको लागि लामो समयको टेन्सन उतार चढाव कामका विभिन्न हुन्छ नि विदेशी हुनु साथै तपाईँको सबै तपाईँको पैसा हुने बित्तिकै सबै कुरो हुन्छ भन्ने छैन नि त्यसलाई एउटा आनन्दी रिल्याक्सको लागि आउने हो
होइन एयरपोर्टमा झर्ने देखेको इम्प्रेसनहरू खराब छ। त्यसपछि उहाँहरूलाई राम्रोसँग ब्रिफिङ दिने होइन उहाँहरूको समय कति छ बढाएर 12 दिन बढी लानको लागि अब उहाँ ट्रेकिङ मात्रै आउनु भएको छ भने मजाले उहाँलाई ब्रिफिङ दिएर त्यसमा राफ्टिङ जोड्न सक्यो, राफ्टिङ गर्दै जाँदा चितवन जोड्न सक्यो, हात्ती चढ्ने ठाउँ त्यो मात्रै होइन बर्दियामा त तपाईँले चाहिँ 99% तपाईँले टाइगर देख्छ भन्न सक्ने हुनुपर्यो, देख्छ भने होइन त्यो भयो भने ओहो विदेशीहरू के भने त्यो बाघ देख्छ भनेपछि त आश्चर्यचकित हुन्छ होइन बर्दियासम्म लान सक्नु पर्यो। अथवा रिलिजियन विषय उहाँ कुन किसिमको साइकोलोजी अथवा केमिस्ट्री मिल्ने किसिमको गेस्ट हो त्यो इन्टरप्रेटरले बुझ्छ, छलफल गर्दै गर्दै बुझ्छ। न लुम्बिनी लान सकिन्छ कि न मुक्तिनाथ लान सकिन्छ कि होइन अथवा एडिसनल टाइम चाहिँ न सगरमाथाको हेलिकप्टर फ्लाइट गर्न सकिन्छ कि प्लेनबाटै देखाउनु मिल्छ कि पोखरा गएपछि तपाईँ प्याराजी जोड्ने हो कि बोटिङहरू गर्ने हो के कुराहरू छन् त्यसलाई पढाउन सकिन्छ। त्यसलाई सेड्युल वाइज पढाउनु पऱ्यो र हाम्रो रोड एक्सेस पनि सजिलो पऱ्यो। अब तपाईँको म बाघ देखाउनु बर्दिया लानु भयो भने अब तपाईँको कहिले पुग्ने रोड एक्सेस सजिलो छैन। हेर्नुहोस् यस्ता लग्जरी बसहरू नेपालमा आएको छ। रोड तपाईँले देख्नु भएको छ थाङ्कोको जाम हेर्नुहोस् भन्नै पर्ने मैले होइन त्यो रोडमा हुने बित्तिकै विदेशीहरू इरिटेटै हुन्छ होइन त्यसले गर्दा ऊ आफ्नो भ्रमण छुट्याइ जान्छ। त्यो मात्रै आएको होइन सबभन्दा ठुलो पोल्युसन हेर्नुहोस् यो पोल्युसन जुन काठमाडौँको पनि पोल्युसन यस्तो छ होइन उनीहरू विदेशी पोल्युसन भने चाहिँ एकदमै डराउँछ। हेर्नुहोस् हेल्थ सबभन्दा महत्त्वपूर्ण कुरो उनीहरू नेपाल झर्ने बित्तिकै तपाईँको पोल्युसनको कारणले रुगाखोकी लाग्ने बिरामी पर्छ होइन उनीहरू आफ्नो भ्रमण छुट्याएर जानुपर्ने अवस्था आउँछ होइन। त्यसमा सेफ्टी सेक्युरिटीका कुराहरू अहिले कोभिड पछिको पनि थुप्रै हामीसँग विदेशी पर्यटकहरू आउन सक्ने ग्यारेन्टी दिन सकेका छौँ। नेपाल सरकारले चाहिँ ट्राभल एडभाइजरी चाहिँ वर्ल्डलाई दिनुपर्छ हामीले भनिरहेछौँ। नेपाल यो कारणले सेफ छ तिमीहरू ट्राभल गर्न सक्छौ भन्नु पऱ्यो होइन त्यो भन्नलाई कुन हस्पिटलमा गएर उपचार गर्न सक्छ भोलि कोभिड भयो भने त्यो पनि हामीले ग्यारेन्टी दिन सकेका छैनौँ होइन। सेफ्टी र सेक्युरिटी भनिरहेको छौँ भोलि समस्याहरू कहाँ के छ भनेर हामीले राम्रोसँग बोल्न सकेका छैनौँ होइन। अब अहिले भर्खरै युकेले रेड जोनबाट हटाए अस्ट्रेलिया भिगा बिस्तारै आफ्नो ट्राभल खुलाउँदैछ अन्य देशहरूमा पनि अझै लकडाउन छ होइन। अब एडभेन्चर टुरिस्टहरू अहिले आउने हो बढी किनभने युज टु पनि भइसक्यो कोभिडबाट कतिले भ्याक्सिन पनि लगाइसके अनि त्यो कारणले गर्दा आफ्नो देशमा बस्न बाहिर निस्किन चाहिरहेछ। कुन देश आउँछ उसले रिभ्यू र रिसर्च गरेर इन्टरनेटमा खोजिरहेछ त्यो भएर नेपाल 1 नम्बरमा देखिनु पऱ्यो। सेफ्टी सेक्युरिटी घुम्ने डेस्टिनेसन हरेक हिसाबबाट चाहिँ नेपाल 1 नम्बरमा देखाउन सक्छ। हुनु सक्नु पऱ्यो हामीसँग त्यो प्याकेजिङ त्यो किसिमले बनाउने हुन्छ भन्ने आउनु पऱ्यो र फ्लाइटको एक्सेस सजिलो हुनु पऱ्यो। तपाईँको लामो समय क्वारेन्टिनमा बसेर नेपाल नआउन चाहनेहरू हुनसक्छ तर छिटो फ्लाइटको एक्सेसबाट नेपाल आउन सक्ने बनाउनु पऱ्यो किनभने भ्रमणलाई त कम्फर्टेबल बनाउने हो नि त होइन। त्यो कारणले गर्दा धेरै यो टुरिज्ममा इन्टरलिङ्कहरू छन्। यसमा खास गरी गभर्मेन्ट प्राइभेट सेक्टर र सरकारवाला निकायहरूले ध्यानपूर्वक अलिकति गऱ्यो भने पर्यटकहरू बढ्न सक्ने सम्भावना डेफिनेटली छ। अब अहिले अर्को एउटा रिसर्च यो करिब 15-16 वर्ष अगाडिको हो खास गरी नदी बचाउ अभियानवालाले गरेको रिसर्चमा थोरै कुरा मात्रै तपाईँलाई भन्न चाहन्छु। काठमाडौँबाट पोखरा वा चितवनतिर जाने पर्यटक बसमा जब आउँछ त्यो पर्यटकले त्यो त्रिशुली नदी देख्छ जतिखेर त्यसले चाहिँ ओहो यहाँनिर राफ्टिङ गर्न पाए नि हुन्थ्यो भन्छ। त्यो मध्ये आधा सरले पाएदेखि गर्थेँ म भन्छ। त्यो त्यतिखेरको रिसर्च हो यो। अनि अब त्यसले त्यो नदीमा राफ्टिङ गर्ने वातावरण बनाउनका लागि केले छेकिरहेछ? एकदम यो अहिले पनि हामी यो छलफलको विषय बनिरहेछ। अब मुख्य कुरो वर्ल्डमा धेरै फेमस हाम्रो नदीहरू हो विकासलाई रोक्न सकिन्न। अब धेरै नदीहरू ड्याम बनेर बिजुली रिसोर्सेसको रूपमा गएर हाम्रो धेरै चिज नोक्सान हुँदै गयो। भोटेकोसी अब कालीगण्डीमा धेरै भयो र यसमा त्रिशुली रिभर काठमाडौँबाट पोखरा जाँदा काठमाडौँबाट चितवन जाँदा लुम्बिनी जाँदा होइन हरेक हिसाबबाट बाटोको रोडबाट देखिने नदी त्रिशुली हिसाबले चाहिँ सबै नदीहरूको हिसाबमा फेरि त्रिशुली पनि अहिले ड्याम बनाउन लागिरहेछ भन्ने सुन्नमा आएको छ। तपाईँ एउटा मिडियाकर्मी पनि धादिङको हिसाबबाट नजिकै भएको धादिङ जिल्लाको हिसाबले पनि यो आवाज धादिङले पनि उठाउनुपर्छ तनहुँले पनि उठाउनुपर्छ र गोर्खाले उठाउनुपर्छ भन्ने मलाई लाग्छ होइन। सपोर्ट यो राष्ट्रिय नदी हो होइन कुनै जिल्ला विशेष व्यक्ति विशेष अथवा स्वास्थ्य विशेष कुरो होइन होइन। यस अर्थमा नदी हाम्रो महत्त्व यो नदी अहिले जुन हामीले बिगाऱ्यौँ भने भोलि यस्तै नदी यही किसिम भोलि हामीले पाउँदैनौँ। अब यो त्रिशुली नदीकै कुरो गर्दाखेरिमा अब यो त्रिशुली ड्याम बनाउन लागिरहेछ तपाईँ मिडिया मार्फत मैले जोड्न चाहेँ। अब यसलाई रोक्नुपर्छ। त्रिशुली नदीलाई हामीले हेरिटेज रिभर बनाउनुपर्छ। काठमाडौँ थाङ्कोटबाट झरेपछि जब त्रिशुली नदी सुरु हुन्छ मास्तिरै बनाउँदा भयो नि होइन ड्याम जति हाम्रो बनाएको छ बिजुली रिसोर्स माथि पनि छ त्यतै बनाउनु
तर जब थाङकोटबाट अथवा हामी थली गल्छी आएर तल देख्छौँ भने सुरु हुन्छ र अब हामी मुङ्लिङसम्म होइन त्यहाँ छौँ। त्यो नदी त्रिशुली नदी अब हेरिटेज रिभर हुनुपर्छ। विदेशमा यो नदीको दायाँ बायाँ बेलुका बस्दा बत्ती बाल्दा अथवा के गर्दा यति सुन्दरता देख्ने पर्न सक्छ। यो रिभरमा चाहिँ त्यो किसिमको हेरिटेज हुनु पर्यो मेरो आफ्नो बुझाइमा। अब यो नदीलाई चाहिँ कसरी एकदम सरसफाइ हाम्रो यो रोडा ढुङ्गाका जुन समस्याहरू छन् त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो। हाम्रा होटल रोडमा जति बनेका छौँ त्यो टोयलेटको व्यवस्थापन सही नदीलाई प्रब्लम नपर्ने किसिमको एउटा क्राइटेरियामा बनाउनु दिनु पर्यो। त्यो किसिमबाट चाहिँ त्यो होटलहरू पनि खुल्नु पर्यो। रोडा ढुङ्गाको त्यही किसिमको व्यवस्थापन हुने नदीलाई समस्या नहुनेको व्यवस्थापन गरेर सुन्दरता दिनु। अब यो नदी भनेको अब हेरिटेज हुनुपर्छ। हेर्नुहोस् यो त्रिशुली नदी एकदम हेरिटेज रूपमा विकास हुनुपर्छ। होइन सबै पर्यटक हिसाबले हेर्नुहोस् त काठमाडौँबाट यत्र पर्यटक पोखराबाट त्यो लुम्बिनीबाट डोमेस्टिक इन्डियन सबै आएर त्यो त्रिशुली नदीमा एउटा टुरिज्मको हिसाबबाट रिल्याक्स गर्न पाए कति उपभोग कति आम्दानी गर्न सक्छ होइन। धादिङदेखि एकदमै अनि त्यहाँ त सुन्नुहोस् न त्यहाँ त तपाईँको होटल त्यो हेरिटेज बन्यो भने त्यहाँ राफ्टिङ पनि गर्न सक्ने भयो। त्यहाँ के अरे मजाले एक बोतल बियर खाने भने 5 बोतल खाएर पनि गर्न सक्ने भयो। 1 कप चिया खानेमा 5 कप थप्न सक्ने भयो होइन। एउटा मात्रै खाना मोमो खान्थ्यो उसले चाउमिन सहित थप्न सक्छ। कमसेकम उसले टाइम पनि एक्सटेन्ड गर्छ नि त्यहाँ होइन। 1 घन्टा बस्छु भने मान्छे आनन्द लाग्यो भने 2 घन्टा एक दिन बस्दैन। त्यो गर्दा उसले खाना बस्दा त उसको खर्चहरू त बढ्यो त्यहाँ कसैको आम्दानी हुनु पर्यो। यो फेरि हाम्रो यहाँको लागि आम्दानी पनि हो। त्रिशुली नदी अब एकदम हेरिटेजमा जानुपर्छ र त्यहाँ मैले सुन्नमा आएअनुसार त्यहाँ जुन हाइड्रो बन्दैछ भनेको छ अरू नदीमा बनाए पनि भयो। हामीसँग थुप्रै हाइड्रो बन्ने नदीहरू छ नि। यत्रो तपाईँको काठमाडौँ पोखरा कमसेकम नदी हेर्दै विदेशी पर्यटक स्वदेशी पर्यटक आनन्दको नदी त्यसलाई हामीले म्यानेज गर्न सक्यौँ सुन्दरता ब्युटिफिकेसन दिन सक्यौँ भने त्यो हो भन्ने किसिमको आनन्द। कमसेकम त्यो गाडी एकछिन रोकेर साइडमा बसेर 1-2 घन्टा लन्च खाएर होइन अडेर जान सक्ने वातावरण यो किसिमको हुनुपर्छ। अब नदी बचाउ अभियान डेफिनेटली पनि स्पेसली खास राफ्टिङ गर्ने साथीहरूको बढी चिन्ताको विषय छ। यो राष्ट्रिय विषय पनि हाम्रो पनि चिन्ता विषय हो। पर्यावरण कर्मीहरूले नि यसलाई एकदमै यो हिसाबले एकदमै आवश्यक छ। खास गरी मैले अहिले चाहिँ अब अन्य नदीको आफ्नै महत्त्व हुँदा पनि त्रिशुली नदी चाहिँ हरेक हिसाबले महत्त्वको साथ छ। फेरि चितुल लुम्बिनी अब सबै ठाउँमा जाने एक्सेस र हेर्दै जाने ब्युटिफिकेसन बनाउने किसिमबाट सबै सही ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले अघि नै भन्नुभए जस्तै पर्यटकहरू ल्याउनका लागि हाम्रा निकायहरूले काम गरेनन् त भन्यौँ हामीले। ल्याउनका लागि हामी कसको योगदान के हुन सक्ला तपाईँ? सुन्नुहोस् अहिलेसम्म पर्सेन्टमा हेर्ने हो भने एक्ज्याक्ट डाटा नभए पनि हामी विभिन्न ट्राभल सो विदेशमा प्रमोसन गर्न गएको हिसाबले चाहिँ प्राइभेट सेक्टरले नै तपाईँको विदेशी पर्यटक ल्याउन उत्प्रेरित भएको देखिन्छ। यसरी हेरौँ म आफै पनि भइरहेको छु। हामी यहाँ थुप्रै व्यवसाय हामी घर ब्याङ्कमा ओडी डिपोजिट गरेर लन्डनको प्रमोसनमा जान्छौँ। अब लन्डनको प्रमोसनमा जाँदा विदेशी पर्यटक आयो त व्यापार भयो तिरौला। विदेशी पर्यटक आएन भने अथवा ल्याउन सकिएन भने मेरो घर त बैङ्कले जान्छ। त्यस्तो जोखिम लिएर किन हिँड्ने? तपाईँको ऊ विदेशी पर्यटकसँग मानिस $1000 लिन्छ एउटा व्यवसायले इक्जाम्पल भयो। त्यसमा 900 प्लेनलाई तिर्दा गाडी गाइड आदिलाई खर्च भयो। अब $100 15-25% उसले मार्जिन हाल्ने हो नि होइन। त्यो 15-25% को रिस्कमा यो फेरि आउने एउटा हुन्छ भन्ने एउटा बढी एम्बिसियस रूपमा एउटा व्यवसाय एडिकको रूपमा भनौँ जसरी भन्दा त्यसरी गइन्छ। भोलि पर्यटक आएर उसको घर त बन्दगी त तपाईँ मैले खाए त्यो अवस्थामा उसले पैसा तिर्न सकेन भने ऊ त तपाईँको व्यवहारिक पनि त्यो बेला सरकारले ग्यारेन्टी पनि छैन। यति यत्रो प्रमोसन गरेर राष्ट्रको लागि कन्ट्रिब्युट गर्यौँ त्यो पनि हेर्दैन ब्याङ्कले पनि कुनै वास्ता गर्दैन होइन। त्यो अवस्थामा ऊ त व्यक्ति डुब्छ नि होइन। यस्तो जोखिम लिएर पनि हाम्रा व्यवसायहरू विदेशको प्रमोसनमा जानु भएको छ। अब यसरी प्रमोसन गरेको रूपमा गभर्मेन्टले हालिदिएर हाम्रो व्यवसायलाई फेसिलिटी गर्नुपर्ने हो होइन। ल 40% तपाईँ व्यवसाय हाल्नु 60% गभर्मेन्टले हालिदिन्छ भन्नु पऱ्यो। किनभने त्यो ट्याक्स तिर्नेदेखि हरेक यहाँका मुभेबल जति एक्सपेन्सेस हुन्छन् त्यो त राष्ट्रको लागि उसले गरिरहेको छ। $900 त राष्ट्रको लागि उसले कन्ट्रिब्युट गर्छ। $100 नै उसलाई हो। त्यो $100 पनि मान्नुहोस् न हिमालय ब्याङ्कमा छ मेरो छ भन्ने मात्रै छ। हिमालय ब्याङ्कले इन्डाइरेक्टली त्यो डलर त प्रयोग गरिरहेको छ नि होइन। त्यो त तपाईँ मेरो नाम मात्रै मेरो हो। उपभोग मैले एकछिन गरौँला
कहाँ लान्छ विदेश त लाने नि भने देशमै मुभेबल भइरहने हो त्यो पैसा त कतै न कतै प्रयोग भइरहेछ भने राष्ट्रको लागि ट्याक्स दिइरहेछ राष्ट्रको लागि उसले समय दिइरहेछ राष्ट्रमा एउटा उसले स्वरोजगार गरिरहेछ उसले सरकारलाई रोजगारी सिर्जना ऊ आफैले गरिरहेछ र मलाई रोजगार दियो भने सरकार भाटामा गएको छैन उसले आफ्नो क्षमताका आधारमा रोजगारी पनि सिर्जना गरिरहेछ भने त्यो व्यवसायीहरूलाई त्यत्रो सम्मान अथवा महत्त्वका साथ हेर्नुपर्ने हो प्राइभेट सेक्टरले प्रमोसन गरिरहेछ गभर्मेन्ट सेक्टरले त अब रेस्पेक्ट त गर्नैपर्छ किन हामी गभर्मेन्ट त हामी त माथि छैनौँ नेपालभन्दा बाहिर त हामी छैनौँ होइन नेपालभित्र बसेका छौँ नेपालप्रति सम्मान पनि गर्नु पऱ्यो सरकारप्रति तपाईँ सम्मान पनि गर्नु पऱ्यो तर गलत चिजलाई करेक्सन चाहिँ फेरि नेपाल सरकारले गर्नुपर्ने छ किन छ भने नेपाल सरकारले खालि व्यवसायहरूले एउटा लाइसेन्स दिनु भन्दा अरू केही कामै गरेको छैन होइन कति सर्टिफिकेट दिइरहेछ त्यो कर दिइरहेछ के छ सर्टिफिकेट लाने लिने र रिन्यू गर्ने भन्दा एक्स्ट्रा जब केही पनि काम गरेन प्रमोसनमा बजेट छुट्याइएन अनि अन्तर्राष्ट्रियमा कत्रा कत्रा टुरिज्म प्रमोसन यहीँ इन्डियाले तपाईँको ट्राभल फेयरमा हामीले देखाएको छौँ कत्रा कत्रा तपाईँको स्टोर ट्राभल फेयर चाहिँ तपाईँको हेरेर चाहिँ तपाईँको सरकारले लगानी गरेको छ हाम्रो सरकारले त्यस्तो लगानी गरेको छैन अब यो अवस्था छ हामी लन्डनमा ट्राभल फेयरमा 30 जना जति सानो स्टलले तपाईँको हामी मेरो अगाडि भाटी टेबल जस्तो बाँडेर होइन तपाईँको चाहिँ 30 जना मान्छे बस्नुपर्छ जुन ठाउँमा 5 जना 10 जनाको सिट ल्याए हुन्छ त्यो टेबल ल्याए हुन्छ त्यसलाई 30 जना डिभाइड गरेर हामी कोचेर बस्नुपर्छ त्यो किसिमको हाम्रो प्रमोसन छ त्यही पनि सेन्ट्रल लोकेसन पाउँदैन साइडमा गएर बस्नुपर्छ किन हाई कस्ट छ त्यो एफोर्ड गर्न सक्दैन उहाँ इन्डियाको आँखाभरिको हल हुन्छ होइन त्यसैले हुन त देश ठुलो छ आफ्नो ठाउँमा होला होइन तर पनि गभर्मेन्टको हेर्ने नजर इन्डियामा फरक छ राज्यले चाहिँ के गर्नु पर्यो अब राज्यले 3टा कुरो महत्त्वपूर्ण गर्नु पर्यो पहिलो कुरो प्राइभेट सेक्टरले खोजेको कुरो के हो व्यक्तिगत स्वार्थ हो कि सामूहिक स्वार्थ हो सामूहिक स्वार्थको कुरो गर्छ भने सामूहिक इन्भेस्टमेन्ट गर्नु पर्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो पर्यटन व्यवसायहरूलाई कसैले एक्सपान्ड गर्ने उहाँहरूको हकितको लागि चाहिँ एउटा सुरक्षित एउटा व्यवसायलाई चाहिँ सुरक्षित बनाउनु पर्यो उहाँहरू लगानी बढी गर्न उत्प्रेरित गर्नु पर्यो होइन उहाँहरू लगानी गर्ने रिजल्ट नपाउने भएपछि किन लगानी गर्ने होइन म करोडौँको लगानी गर्छु तर मैले त्यो किसिमको रिजल्ट पाउन्न भने अनि जोखिममा चाहिँ घर जग्गा जमिन बन्दकी अथवा बैङ्कमा आएर किन जोखिम लिने चुप लाएर त्यो बिस्कुट तातो पानी खाएर घरको छतमा चुप लाएर बस्यो भएन उसले स्वयं मान्छे रोजगार किन सिर्जना गर्ने श्रमिकका टेन्सन हुन्छन् सरकारका ट्याक्सका टेन्सन हुन्छन् होइन अथवा काम गर्दा ऊर्जा एउटा इन्करेजमेन्ट हुँदैन र फलानु व्यवसाय हो भने चिन्दैन भनी किन त्यो साधारण तरिकाले जोखिम लिएर बैङ्कमा चाहिँ त्यो तपाईँको लोन लिएर अनि के नै गर्छु भने टेन्सन लिएर चुप लाएर तपाईँको बिस्कुट पानी खाने छतमा चुप लाएर बस्ने सिम्पल लाइफ हाम्रो व्यवसायीहरूले तै पनि केही हुन्छ कि अथवा नेम र फेम पाइन्छ कि भनेर अझै लगानी गर्दै अगाडि बढ्नु भएको छ यसमा नेपाल सरकारले लगानीकर्तालाई उत्साहित गर्नु पर्यो विदेशबाट बढीभन्दा बढी पर्यटक आउनु पर्यो किनभने त्यो जिडिपी ग्रोथ चाहिँ फेरि विदेशीले गर्यो डोमेस्टिक टुरिज्म के भने एक ठाउँबाट ठाउँ गएर खर्च त गर्ने मुभ त भयो इकोनोमिक मुभमेन्ट त भयो जिडिपी ग्रोथ त भएन जिडिपी ग्रोथ विदेशी डलर आम्दानी गर्नको लागि विदेशी पर्यटकै आउनुपर्छ र त्यो विदेशी पर्यटक ल्याउनलाई बढीभन्दा बढी पर्यटक ल्याउनको लागि के चाहिने हो नेपाल सरकारले बुझ्नुपर्छ मैले भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन एकोमोडेसन डेभलप गर्ने वातावरण बनाउने एक्सेसका कुराहरू सजिलो बनाउने बाटोहरूमा नआउने तपाईँ ब्ल्याक टप रोड समयमा हुन सक्ने होइन तपाईँको अब कहीँ जिप लडेको छ कहीँ बस लडेको छ कहीँ मान्छे भिडबाट चाहिँ लड्नुपर्ने अवस्थाहरू विभिन्न आएको छ यस्तो किसिमले भएन पर्यटकहरू कतिमा जोखिममा परेर कति पर्यटकहरू बितिरहनु पनि भएको छ होइन अब हामीले भनिरहेको छौँ अनिवार्य पदयात्रामा जानेहरूलाई अनिवार्य सहयोग लिएर जानुपर्छ भनेको छौँ कमसेकम एकजना विदेशी पर्यटक नेपाल आउँदा उसँग गाइड अथवा भरिया साथीसँगै गयो भने ऊ कुन होटलमा बस्यो उसलाई दुःख पिर कहीँ केही पऱ्यो कि कहीँ बिरामी पऱ्यो कि खाना गर्न पायो कि पाएन कसैले गाली गलौज गर्यो कि अथवा ऊ हिँड्न गर्न सकेका छैन कि हाईमा परेर बिरामीको हाई एलिभेसन बिरामी पर्छ कि त्यो इमर्जेन्सी बिरामी पऱ्यो कसैको अफिससँग कन्ट्याक्ट गरेर उसलाई हेलिकप्टरमा उतारेर सम्बन्धित ठाउँसँग उपचार गरेर ल्याउन सक्छ अब एक्लै पठाइदिएको छ होइन एक्लै हिँडी छ पर्मिट अहिलेसम्म पर्मिट नीति छैन हाम्रो हरेक चेकपोस्ट सरकारले चाहिँ पर्मिटमा चाहिँ चेकपोस्टहरू डेभलप हुनु कति पर्यटक आयो हामीलाई थाहा छैन इमिग्रेसनबाट आएको डाटा हावादारी डाटामा हामी यहाँ छौँ अब एनआरएलले आएको पनि विदेशी पर्यटकको डाटा छ होइन अब विदेशी देखिन्छ उसले कति आम्दानी खर्च गर्यो अथवा कुन हिसाबले आयो घर परिवारमा आयो कि फ्यामिली भेट्न मात्रै आयो कि रियल पर्यटक हो कि कति खर्च त्यसको लेखाजोखा पनि छैन अब विदेशी पर्यटक आएर कुन विदेशी पर्यटक आउँदा कुन राफ्टिङ गर्यो कुन कम्पनीबाट गर्यो कतिजनाले गर्यो कुन देशकोले गर्यो कस्ता एज उमेरले गर्यो त्यसको डाटा चाहियो नि त अनि कुन कन्ट्रीबाट आयो कुन सिटीबाट आयो कुन सिटीमा हामीले अब
मार्केटिङलाई चाहिँ टार्गेट गर्ने त्यो पनि हामीलाई थाहा छैन। त्यो नेपाल सरकारले हेर्नु पऱ्यो नि त। म भन्छु तपाईँको मिडिया मार्फत युएस विश्वको यत्रो ठुलो देश मध्येमा एउटा पर्छ। अब वर्षको 40-45 हजार पर्यटक आउँदो रहेछ। अब अस्ट्रेलियाबाट तपाईँको 12-13 हजार आउँदैछ। पर्सेन्टमा हेर्दा युएस मार्केटिङ गर्नुभन्दा त हामीले अस्ट्रेलिया मार्केटिङ गर्न सजिलो, किन पर्सेन्टमा त त्यो पपुलेसनलाई हेर्दा त अस्ट्रेलियाबाट धेरै मान्छे आउँदैछ। अनि फ्लाइटको हिसाबले पनि सबभन्दा छोटो रुट पर्ने युएसमा गएर ट्राभल प्रमोसन गरेर 2 दिन लागेर नेपाल आइपुग्नुभन्दा अस्ट्रेलियाबाट 8 घन्टामा नेपालमा फ्लाइटमा आइपुग्छ। अनि उनीहरूको इकोनोमी पनि राम्रो छ, घुम्ने उनीहरूको जुन पर्यटकीय हिसाबले घुम्ने वातावरण पनि छ, घुम्न पनि चाहन्छ। यस्तो एउटा टार्गेट सिङ्गापुर नजिक छ होइन, 3-4 घन्टाको फ्लाइट भनौँ न छोटो फ्लाइटमा काठमाडौँ आइपुग्न सक्छ, छोटो जान सक्छ। दुबईलाई प्रमोसन गर्नु पऱ्यो, छोटो ठाउँबाट बढी पर्यटक ल्याउन सक्ने वातावरण भन्नाले मैले टार्गेट गर्नु पऱ्यो क्या। कुन उमेरकोलाई ल्याउने, कस्तो पैसा खर्च गर्नलाई ल्याउने, कुन टाइममा ल्याउने, कुन प्रडक्ट सेल्स गर्ने, कुन ठाउँमा लाने, कस्तो किसिमको आम्दानी गर्ने चाहियो नि होइन। यो प्रमोसनको हाम्रो स्ट्राटेजीहरू पनि मिलेको छैन। अब हामी प्रमोसन गर्ने मान्छे कहिले युएस दौडेछ, कहिले क्यानाडा दौडेछ। यो आफ्नै एक किसिमले सिरियस नभइकन अथवा रिसर्च नभइकन भनेर चाहिँ हामीले टार्गेटहरू फेला पार्न सकेका छैनौँ होइन। अहिले नेपालमा बढी बजेट पर्यटकहरू बढी आइरहेको अवस्था छ। हिजोका दिनमा बुढाबुढीहरू लट्ठी टेक्नलाई अथवा आफूले भुइँमा खुट्टामा टेकेर यता टेकिङ उता टेकिङ त्यस्ता लग्जरी टुरिस्टहरू आउँथे। त्यो टुरिस्टहरू आज देख्न पाएको छैन। चितवनमा पर नाइट $500-600 पर नाइट तिर्ने पर्यटकहरू आज हामीले चितवनमा राख्न सकेनौँ। अब इनसाइडका होटलहरू बन्द भए, सौराको मात्रै होटलले त्यो किसिमको क्वालिटी सबै पर्यटकहरूलाई चाहिँ हाई पेड गर्ने पर्यटकहरूलाई ल्याएर इनसाइडमा हामीले त्यो जसरी तपाईँको जङ्गलभित्रै एउटा देखाउनु पाउँथ्यो दृश्यावलोकन त्यहाँको जङ्गली चिजहरू त्यो हामीले घुमाइरहेछौँ होइन। अब टुरिज्म त छ भनेका छौँ तर रियल रूपमा सही ढङ्गबाट हामीले रियल आम्दानी गर्न सकेका छैनौँ। यो दुर्भाग्य हो। नेपाल सरकार यसमा सिरियस हुनुपर्छ। अब हामी प्राइभेट सेक्टर पनि त्यति नै जिम्मेवारी छ, तर के हो भने हामीलाई पनि मोनिटरिङ त नेपाल सरकारले गर्नु पऱ्यो होइन। हामीलाई वातावरण बनाउनु पऱ्यो, हामी पनि नेपाल सरकारको गाइडलाइन दिन्छौँ र हाम्रा सुझावहरू सिरियसली हेरिदियोस् र नेपालको इकोनोमीलाई नै ग्रोथ गरोस् भन्ने हाम्रो चिन्ता र चिन्तन हो। अन्त्यमा भन्नै पर्ने केही छन् कि अब खास गरी अब नेपालको पर्यटन उद्योग र व्यवसाय अब खास गरी पदयात्रा पर्वतारोहणमा म लामै वर्ष भनौँ एक किसिमले इन्भल्भ भएको हिसाबबाट अब पर्यटन व्यवसायीहरू अहिले कोभिडको हिसाबले एउटा आततायी अप्ठ्यारो अवस्थामा छ। यस्तो समस्याहरू चाहिँ हिजोका दिनमा कोभिडै नभए पनि धेरै समस्या, इन्डियन एयरलाइन्सको हाइजेकिङ, माओवादीको समस्या, विभिन्न पोलिटिकल पार्टीको डेमोन्स्ट्रेसन, ऋतिक रोशनका केसहरू, राजद्रोहका घटनाक्रमहरू, इन्डियाका नाकाबन्दीहरू होइन, विविध किसिमका समस्याहरू हामीले झेल्दै टुरिज्ममा आएको र यो टुरिज्म स्प्रिङ जस्तो राम्रो वातावरणमा पर्यटक बढ्छ, अब नराम्रो वातावरण खुम्चिन्छ होइन। यस कारणले गर्दा अब पर्यटन व्यवसायीहरूले अब यो कोभिडको अवस्थामा 2 वर्ष जति हामी थलिएको अवस्था छ, तैपनि अझै धैर्य धारण गरौँ। पर्यटनको ढोका थोरै खुलेको अवस्था छ, साँचो खुलेको छ तर ढोका पूर्ण रूपमा खुलेको छैन। नेपाल सरकारलाई पनि तपाईँको मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु यो सम्पूर्ण पर्यटकीय गतिविधि खुल्ला गरिदिनु पऱ्यो र हाम्रा पर्यटन व्यवसायीहरू एउटा आदतायी अप्ठ्यारो अवस्थामा छ, यसलाई इकोनोमिक मुभमेन्ट गर्ने बाटोमा जानु पऱ्यो। किन राष्ट्रलाई इकोनोमिक मुभमेन्ट पनि चाहिएको छ। अहिले हरेक हिसाबले कोभिड त छँदैछ, निर्मूल नभए पनि, तर के भने आफ्नै सेफ्टी प्रोटोकलमा हिँडिसकेको कारणले गर्दा यो पर्यटनलाई पनि सहज तरिकाले हिँड्न सक्ने वातावरण बनाउनु पऱ्यो। पर्यटन व्यवसायीहरू पनि यो अप्ठ्यारो अवस्थामा गुजिरहेको कारणले गर्दा अझै पनि धैर्य धारण गरेर अझै समय अलिकति भोलिका सुन्दर दिनहरूलाई पर्खिने प्रयत्न गरौँ पनि भन्छु। र श्रमिक साथीहरू अप्ठ्यारोमा छौँ, हिजोका दिनमा थियौँ, अब अझै पनि केही अब भोलिका सुन्दर दिनहरूको अझै अपेक्षा गरौँ भन्न चाहन्छु। र सम्पूर्ण पत्रकारजीहरू र सम्पूर्ण पर्यटनसँग एउटा चाख र माया लिने सम्पूर्ण आम नागरिकहरूले पनि पर्यटन व्यवसायको महत्त्व अथवा यसको प्रचार प्रसार डोमेस्टिकमा पनि हामी एक ठाउँबाट अर्को ठाउँमा घुमौँ र हाम्रा नेपालका विभिन्न गन्तव्यहरूको पहिचान गरौँ र टुरिस्ट विदेशी पर्यटकहरू कम पुगेको ठाउँको अझ प्रचार प्रसार तपाईँ हामी सबै सेक्टरहरू मिलेर गरौँ भन्ने सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई। हामीले खास गरी नेपालको पर्यटन र यसको विकासका बारेमा थोरै चर्चा गऱ्यौँ। आगामी दिनमा पर्यटन विकासले अझै महत्त्वपूर्ण राज्यको आम्दानीमा टेवा पुर्याओस्, यही सन्देशका साथ आजको यो छलफल यहीँ टुङ्ग्याउँछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।